नमस्कार साथीहरू, हजुरलाई युट्युब च्यानल फेसबुक लर्निङ सेन्टरमा स्वागत छ। आज म हजुरहरूलाई चाहिँ यस्तो टाइपको चाहिँ कभर पेज कसरी बनाउने भन्ने विषयमा चाहिँ सिकाउन गइरहेको छु। हजुरले यस भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि हजुरहरूले चाहिँ लाइक, सेयर र कमेन्ट्स पनि गरिदिनु होला र नयाँ नयाँ एजुकेसनल भिडियोहरू हेर्नुको लागि तलको बेल आइकन पनि प्रेस गरिदिनु होला। ल अब सुरु गरौँ। फर्स्टमा चाहिँ हजुरहरूले चाहिँ एमएस वर्ड खोल्नु होला। एमएस वर्ड खोलिसकेपछि हजुरले ब्ल्याङ्क डकुमेन्टलाई चाहिँ चुज गर्नु होला। चुज गरिसकेपछि हजुरले यता के लेख्नु होला। र यति लेखिसकेपछि हजुरले यता फन्ट साइज चाहिँ 18 राखिदिनु होला र हजुरलाई जति मनपर्छ त्यति राख्दा पनि हुन्छ। र यसलाई चाहिँ हजुरले यता होम ट्याबमा चाहिँ प्याराग्राफ भन्ने चाहिँ अप्सनलाई चुज गरेर यसलाई चाहिँ सेन्टरमा राखिदिनु होला। र सेन्टरमा राखिसकेपछि हजुरले यसको फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी चेन्ज गरिसकेपछि हजुरले यस अप स्क्रोललाई चाहिँ बोल्डमा राखिदिनु होला र यसको साइज पनि इन्क्रिज गर्नु होला। दाबपछि काठमाडौँलाई चाहिँ साइज चाहिँ इन्क्रिज नहुनु होला, जति छ त्यति नै होला। यसरी इन्टर प्रेस गर्नु होला। यसरी इन्टर प्रेस गरिसकेपछि हजुरले हिस्ट्री अफ कम्प्युटरको साइज पनि बढाउनु होला र यसलाई पनि बोल टेक्स्ट गर्नु होला। र यति गरिसकेपछि हजुरहरू यता इन्सर्ट भन्ने ट्याबमा जानुहोला र यता सेभ अप्सनलाई चुज गर्नुहोला र यता लाइनलाई चुज गर्नुहोला। र यसरी लाइनलाई चुज गरिसकेपछि हजुरले यसरी लाइनलाई तान्नु होला। तान्दाखेरि चाहिँ सिधा हुनुपर्छ। र यसरी लाइन तानिसकेपछि त्यो लाइन कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ यस्तो यस्तो पनि हुनसक्छ, बाङ्गो पनि हुनसक्छ, कहिलेकाहीँ सिधा पनि हुनसक्छ। त्यो भएको कारणले गर्दा यसलाई सिधा बनाउनुको लागि चाहिँ हामीले चाहिँ यस्तो भ्यू भन्ने ट्याबमा जानुपर्ने हुन्छ, यता ग्रिड लाइन्समा जानुपर्ने हुन्छ। यदि हामी ग्रिड लाइन्समा गयो भने यसलाई चाहिँ यो लाइनलाई चाहिँ हामी सिधा बनाउन सकिन्छ। र यता यो लाइन चाहिँ देखेको छैन, यो लाइन देख्नको लागि चाहिँ हजुर फर्मेट भन्ने अप्सनमा जानु होला र यता कलर चुज गर्नु होला, ब्ल्याक कलर, र यसको चाहिँ वेटेज चाहिँ बढाइदिनु होला। र यसरी हजुरले यो लाइनलाई देख्न सक्नुहुन्छ। अब हामीले फेरि अर्को लाइन तान्नुपर्ने हुन्छ, तिनवटा लाइन तान्नुपर्ने हुन्छ। एउटा चाहिँ लाइन चाहिँ ठुलो हुन्छ र अर्को लाइन चाहिँ बराबर हुन्छ। त्यसको लागि चाहिँ हजुरले यता फेरि अर्को लाइन चाहिँ तान्दैन होला। र तानिसकेपछि हजुरले यसको साइज पनि वेटेज साइज पनि बढाइदिनु होला र यसको कलर पनि चेन्ज गरिदिनु होला। र यसरी चेन्ज गरिसकेपछि हजुरले अर्को लाइन पनि तान्नु होला र अर्को लाइन तान्नको लागि चाहिँ कन्ट्रोल प्रेस गर्नुपर्ने हुन्छ र कन्ट्रोल प्रेस गरेपछि हजुरले यसलाई चाहिँ ड्र्याग गर्नु होला र यसको चाहिँ कपी भन्छ। यसरी चाहिँ प्लस देखिएको छ, यो भनेको मैले कन्ट्रोल प्रेस गरेको कारणले गर्दा आइरहेको छ। हजुरले यसलाई ट्र्याक गर्यो भने अर्को लाइन पनि आउँछ र कन्ट्रोल प्रेस नगर्दा चाहिँ यसरी चाहिँ तपाईँको चार जस्तो लाइनहरू चाहिँ देखिन्छ। यो लाइनलाई ट्र्याक गर्नुको लागि हामीले यसरी चाहिँ मोस्टली चाहिँ म यो लाइनलाई चाहिँ यतातिर राखिदिन्छु।
यो लाइनलाई चाहिँ म ग्रुप गर्दिन्छु। ग्रुप गर्नको लागि हामी कन्ट्रोल प्रेस गर्नुपर्ने हुन्छ, फर्मेटमा जानु होला र यसरी चाहिँ हजुर ग्रुप गर्ने अप्सनमा जानु होला, यसरी ग्रुप गरिदिनु होला। हजुरहरूले यता एरो पनि दिन सक्नुहुन्छ यसरी, यसलाई फेरि कन्ट्रोल किबोर्डमा प्रेस गरेर यसलाई चाहिँ ड्र्याग गर्दिनु होला माउसको थ्रुबाट, यसरी चाहिँ कपी बन्छ। यसरी कपी बनिसकेपछि हजुरले प्रिन्ट लाइन्सलाई हटाउन सक्नुहुन्छ, यसको साइज पनि हजुरले डिक्रिज गर्न सक्नुहुन्छ र यसरी हजुरले यता तल राख्न सक्नुहुन्छ। अब हजुरहरूले चाहिँ बोर्डर लाइन राख्नको लागि चाहिँ हजुर चाहिँ यता डिजाइन भन्ने अप्सनमा जानुपर्ने हुन्छ र यता पेज बोर्डरमा जानुपर्ने हुन्छ र पेज बोर्डरमा गइसकेपछि हजुरलाई कुन चाहिँ बोर्डर लाइनहरू चाहिन्छ त्यो राख्न सक्नुहुन्छ र यसरी चाहिँ हजुरको बोर्डर लाइन बनिएको छ। र बोर्डर लाइन हजुरलाई चाहिँदैन भने हजुरहरूले यसरी हजुरले आर्ट भन्ने अप्सनलाई पनि क्लिक गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म यो आर्टलाई चाहिँ चुज गर्छु र हाम्रो 50% काम सकिसक्यो। अब मलाई चाहिँ सबमिटेड बाई र सबमिटेड टू चाहियो, त्यसको लागि चाहिँ हजुरहरूले यता होम भन्ने ट्याबलाई चाहिँ चुज गर्नु होला र यता चुज गरिसकेपछि हजुरहरूले यसरी चाहिँ यसरी सो र हाइड भन्ने अप्सनलाई चाहिँ क्लिक गरिदिनु होला, इन्टर प्रेस गर्नु होला र यता सबमिटेड बाई लेख्नु होला। फेरि सबमिटेड बाई चाहिँ लेफ्ट ह्यान्डमा चाहियो र सबमिटेड टू चाहिँ राइट ह्यान्ड साइडमा चाहियो, तर हामीले के गल्ती गर्छौँ यसमा चाहिँ ट्याप र स्पेस चाहिँ हामीले किबोर्डमा प्रेस गर्छौँ, सकेसम्म ट्याप र स्पेस चाहिँ किबोर्डमा प्रेस नगर्नु होला। फर्स्टमा चाहिँ सबमिटेड बाई भन्दा माथिल्लो अप्सनमा जानु होला र यता गइसकेपछि हजुरले यता पेज लेआउटमा गएर चाहिँ ब्रेक भन्ने अप्सनमा जानु होला र यता कन्टिन्युसमा जानु होला। यसरी चाहिँ हजुरको सेक्सन ब्रेक कन्टिन्युस भन्ने चाहिँ अप्सन देखिन्छ र त्यसपछि कलममा जानु होला र यसरी चाहिँ टु गर्नु होला र यसरी सबमिटेड बाई भन्ने अप्सनको पछाडि जानु होला र यसलाई चाहिँ इन्टर प्रेस गर्नु होला र यसरी गरिसकेपछि हजुरहरू चाहिँ होममा जानु होला, होम ट्याबमा जानु होला र यसलाई चाहिँ हाइड गरिदिनु होला र हाइड गरिसकेपछि हजुरको कभर पेज चाहिँ लगभग बनिएको छ। हजुरले यस सबमिटेड बाईलाई बोल्ड पनि गर्न सक्नुहुन्छ र अन्डरलाइन पनि गर्न सक्नुहुन्छ र सबमिटेड टूलाई पनि हजुरले यसरी बोल्ड र अन्डरलाइन पनि गर्न सक्नुहुन्छ।